स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। पढाइसँग सम्बन्धित टिप्स, हुन त हजारौँ पढाइसँग सम्बन्धित टिप्सहरू छन् जुन टिप्सहरू मैले तपाईँहरूलाई प्रोभाइड गरि पनि रहेको छु। ग्रह नक्षत्रले हाम्रो पढाइलाई कसरी इफेक्ट पार्छ भन्ने कुरा, पढाइ भनेको नलेज, नलेज आउँछ ब्रेनबाट, ब्रेन हुन्छ हाम्रो टाउकोमा, टाउको हुन्छ हाम्रो शरीरको कुनै एउटा पार्टमा हेड, र त्यो चाहिँ हामी अर्थमा बसिरह हुन्छौँ र अर्थलाई अरूको प्लानेटले इफेक्ट गर्छ भनेपछि डिरेक्टली हामीमा इफेक्ट पर्ने भयो यसरी बुझ्नुपर्ने हुन्छ। वाइड माइन्ड बुझ्नुभयो भने हामीलाई सबै इफेक्ट प्लानेटले गरिरहेकै छ कुनै न कुनै मिडियम र मिन्सबाट भन्ने कुरा छ। त्यसैले अब तपाईँलाई स्टडीलाई एकदमै राम्रो बनाउनु पऱ्यो, एकदमै स्टडीमा इम्प्रुभमेन्ट चाहियो तपाईँलाई, पढाइ तपाईँको टप लेभलमा पुग्नु छ तपाईँलाई भने तपाईँले के चिज गर्न सक्नुहुन्छ म तपाईँलाई सर्टली बताउँछु। र अहिले मैले बताउने जुन स्टडी टिप्स छ पहिलाका चिजहरूलाई पनि म यसमा मिसाएर बताउँछु, किनकि कतिजनाले पहिलाको चिजहरू हेर्नु भएको होला, कतिजनाले नहेर्नु भएको पनि होला। त्यसैले यसलाई यसरी तपाईँले बुझ्नुभयो भने राम्रो हुन्छ। जस्तै कि कलरको बारेमा हामीले कुराकानी गरिसक्यौँ पढाइको लागि, पढाइको लागि मैले अलिकति पहिला एउटा तपाईँहरूलाई मन्त्र पनि दिएको थिएँ, त्यो मन्त्रहरू पनि तपाईँले नोट गरेर राख्नु भएको छ या छैन, छैन भने म एकचोटि फेरि त्यो मन्त्र बताइदिन्छु। सरस्वती महाभागे विद्ये कमल लोचने विद्यारूपे विशालाक्ष विद्याम देही नमस्ते। यो मन्त्रलाई राम्रोसँग उच्चारण गर्नु पऱ्यो, एभ्री डे जस्तो उच्चारण गर्न सक्नुहुन्छ। र मर्निङ टाइमको कुरा थियो, एभ्री मर्निङ टाइम 4 बजीदेखि 5 बजीको समयमा पढ्नुभयो भने ब्रेनमा धेरै चिजहरू तपाईँले राख्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। किनकि 4 बजीदेखि 5 बजीसम्मको समय भनेको यस्तो समय हो जुन टाइममा हामीले जे चिज गऱ्यौँ भने पनि त्यो दिमागमा ठ्याक्क क्याच हुन्छ, र त्यो टाइममा सूर्य पृथ्वीको नजिकमा पुगिरहेको टाइम हो, त्यो टाइममा सूर्यको राम्रो ऊर्जाहरू पृथ्वीमा आइरहेको हुन्छ। त्यसैले हाम्रो माइन्ड जुन हुन्छ, माइन्ड कम्प्लिटली कन्सियस पनि हुँदैन, कम्प्लिटली अनकन्सियस पनि हुँदैन, त्यति बेलामा हाम्रो ब्रेन भनेको सब कन्सियस हुन्छ। त्यति बेला मान्छेलाई जे गरायो मान्छेले त्यही गर्छ, र जति बेला जे चिजमा मान्छेको लगाव भयो त्यही चिजलाई मान्छेले गर्यो भने त्यो चिज मान्छेको ठ्याक्क मिल्छ भने सक्सेस पनि हुन्छ, ब्रेनमा त्यो चिजहरू लामो समयसम्म अड्किरहेको। त्यसैले हाम्रो धर्म परम्परामा के छ भन्दा, बिहान 4 बजीभन्दा अगाडि उठ, 4 बजी नै उठ, किनकि त्यो सबकन्सियस दिमाग सबकन्सियसमा हुने बेला हो, र त्यो बेला उठेर पूजापाठ गर, राम्रो पोजिटिभ ऊर्जाहरू शरीरमा ल्याऊ, र त्यो भयो भने त्यो दिनभरि दिमागमा स्ट्राइक भइरहेको छ जसले होल डेलाई राम्रो गर्छ। अथवा पढ्ने मान्छेले त्यो बेलामा उठेर पढ्ने, काम गर्ने मान्छेले त्यो बेलामा उठेर काम गर्ने, यो कुरालाई राम्रोसँग फलो गर्ने बित्तिकै यसले पोजिटिभ गर्छ। त्यो बेलामा जस्तो काम गर्नुभयो नि तपाईँको दिमागमा तपाईँको शरीरमा त्यस्तै खालको एनर्जी डेभलप हुन्छ। संसारमा धेरै जस्तो मान्छेलाई हार्ट अट्याक आउने टाइम र संसारमा धेरै जस्तो मान्छेलाई फाँसीमा सुसाइड गराउने टाइम भनेको कि त सन्ध्याको टाइम कि त 4 बजीदेखि 5 बजीसम्मको मर्निङ टाइम, किनकि त्यो बेलामा ब्रेन सबकन्सियस लेभलमा हुन्छ, त्यो बेलामा कुनै पनि चिज दिमागमा स्ट्राइक भयो भने छिटो इफेक्ट गर्छ। त्यसैले हार्ट अट्याक आयो भने छिटो मान्छेको डेथ हुनसक्छ सबकन्सियस लेभलमा ब्रेन हुँदाखेरि। त्यसैले त्यो बेलामा नसुत्ने हो, उठ्ने हो र शरीरलाई पोजिटिभ वेमा लैजाने हो। यदि त्यो बेलामा उठेर तपाईँ कुनै पनि नेगेटिभ काम गर्नुहुन्छ भने तपाईँको शरीरमा नेगेटिभ इफेक्ट्सहरू आइ नै रहन्छ, पोजिटिभ काम गर्नुहुन्छ भने पोजिटिभ इफेक्ट्स आउँछ। त्यसैले त्यो बेलामा उठेर पढ्दा राम्रो हुन्छ, यो कुरा भयो। र अर्को कुरा, ग्रिन कलरको कुरा जुन मैले बताइरहेको थिएँ, सिम्पली बच्चा बच्चीदेखि लिएर बुढाबुढीसम्मको विद्यार्थीहरूको लागि ग्रिन कलर र येल्लो कलरको कम्बिनेसन लगाएर पढ्नुभयो भने तपाईँको पढाइ एकदमै राम्रो भएर अगाडि बढ्छ। यो तिनवटा चिजलाई अहिले फलो गर्नुहोला, मन्त्र जुन मैले बताएँ, त्यस पछाडि टाइम फ्रेम बताएँ पढ्ने टाइम फ्रेम, त्यस पछाडि कलर कम्बिनेसन बताएँ, यति कम्बिनेसनलाई युज गर्नुहोस् राम्रो हुन्छ।